नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सिङ्गो 2/3 मत बोकिरहेका प्रधानमन्त्री केपी शर्मा ओली अन्तमा 2/3बाट आधा र त्यसको पनि आधा हिस्सा बोकेर संसदमा विश्वासको मत लिन पुगे र उनीसँग हिजो सहयात्रा गरेको नेकपा माओवादी केन्द्र त्यति बेला थिएन र कयौं वर्षदेखि सँगै कुममा कुम जोडेर हिँडिरहेको माधव कुमार नेपाल, झलनाथ खनालको पक्ष पनि संसदमा थिएन। तैपनि उनी विश्वासको मत लिन भनेर शानदार उपस्थिति जनाउँदै संसदमा पुगेका थिए। प्रधानमन्त्री यसरी संसदमा पुग्दाखेरि माधव कुमार नेपालहरूको अलग्गै समूहले बैठक गरेर हामी संसदमा पनि जाँदैनौँ, राजीनामा पनि दिँदैनौँ भनेर आफ्नो मत क्लियर गरिसकेको थियो। ऊ अलग बसिसकेको थियो, तर पनि नेकपा एमालेको प्रमुख सचेतकले व्हिप जारी गरेर पार्टीको पक्षमा, प्रधानमन्त्रीको पक्षमा मत हाल्नुस् भनेर अपिल जारी गरिसकेका थिए। संसदीय परिपाटीमा व्हिप जारी गरिसकेपछि सांसदहरूले त्यसलाई मान्नु पर्दछ। यदि नमान्ने हो भने उचित कारण जनाउनु पर्दछ। तर कारण नखुलाइकन माधव नेपाल पक्ष संसदमा गएन। प्रधानमन्त्रीले चाहिँ संसदमा विश्वासको मत लिए। संसदमा पुग्दाखेरि प्रधानमन्त्रीको लागि त्यति रुचिकर वातावरण बनेन। त्यहाँ पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर विपक्षी दलका नेता शेरबहादुर देउवासम्मले तीखो टिप्पणी गरे र प्रधानमन्त्रीलाई प्रधानमन्त्री भन्दा माथि अर्कै केही हुन खोजेको हो कि भनेर आरोप, कडा प्रहार भन्दा पनि कडा तीखो व्यङ्ग्य उनीहरूले कसे। त्यो तीखो व्यङ्ग्य कस्ने काम प्रधानमन्त्री बाहेक बाँकी सबै दलका नेताहरूले गरे र त्यो क्रम चलिरहँदाखेरि संसदको स्थिति यस्तो देखिन्थ्यो कि प्रधानमन्त्री एकातर्फ, बाँकी सबै अर्कोतर्फ। यो स्थितिले संसद एक ढङ्गको त भएकै थियो, अबको राजनीति चाहिँ कस्तो जान्छ त? अनि संसदको रोस्टरमा उभिएर दलका शीर्ष नेताहरूले जसरी कडा रूपमा प्रधानमन्त्रीको प्रतिवाद गरे, के त उनीहरू विपक्षी गठबन्धन निर्माण गर्ने दिशातर्फ अघि बढेका छन् वा प्रधानमन्त्रीको अर्कै कदम छ जुन उनको कोर्टको भित्री खल्तीमा छ? आजको हाम्रो मूल चासो रहनेछ। सुरुवातमा चाहिँ संसदमा नेकपा एमालेकै भएर पनि हामी त्यहाँ जाँदैनौँ भनेर माधव नेपाल पक्षले भने, त्यसको पछाडिको कारण के रहेछ सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ। राजनीतिक दलहरूले लोकतन्त्रको रक्षाको लागि जुन आधार स्तम्भको रूपमा काम गरेका हुन्छन्, त्यसको मूल्य मान्यताको रक्षाको लागि नेपालको संविधान मिचेर असंवैधानिक किसिमले प्रतिनिधि सभाको विघटन गर्ने, राजनीतिक दललाई विभाजन गराउने, भ्रष्टाचारपूर्ण क्रियाकलापलाई संरक्षण गर्ने, आफूले विश्वासको मत लिने दिन एक दिन मात्र बाँकी रहँदा अध्यादेश जारी गरेर संवैधानिक परिषदको मनपरी किसिमले बैठक बोलाएर स्वेच्छाचारी किसिमले नियुक्तिहरू गर्ने, यस्ता प्रकारका क्रियाकलाप गर्नुहुने प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई विश्वासको मत दिनु भनेको सर्वथा लोकतान्त्रिक दृष्टिकोणले लोकतन्त्रलाई कमजोर तुल्याउने, राजनीतिक नैतिकताको दृष्टिकोणले राजनीतिक नैतिकतालाई ध्वस्त गर्ने र यो देशको राजनीतिक स्थायित्व, हामी नेपाली जनताको स्वाभिमान, स्वाधीनताको दृष्टिकोणबाट देशलाई र राज्यलाई कमजोर तुल्याउने हुने हुँदा हामीले आजको प्रतिनिधि सभाको बैठक जुन प्रधानमन्त्री केपी शर्मा ओलीजीले नेपालको संविधानका धाराहरूको अपव्याख्या गरेर विश्वासको मत लिने भनेर उहाँले बोलाउन लगाउनु भएको थियो
यो बैठकमा अनुपस्थित हुने निर्णय गरेका छौँ र साथसाथै उहाँलाई अघि मैले उल्लेख गरेका कारणहरूबाट विश्वासको मत दिनु हुन्न, उहाँले प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। हामी पछाडि फर्केका छैनौँ। आज उहाँले विश्वासको मत माग्नुभएको हुनाले उहाँलाई विश्वासको मत नदिँदा नै यो अहिलेलाई प्राप्त हुने भन्ने निष्कर्षका साथ हामीले अहिलेलाई यति निर्णय गरेका छौँ। तर हामी नेपालको संविधानको रक्षा र हाम्रो जुन नेकपा एमाले नौ राष्ट्रिय महाधिवेशनबाट जुन मान्यता मूल्य मार्गनिर्देशनका साथ अगाडि बढेको थियो त्यसको रक्षाको लागि हामीले थप कुराहरू गर्नुपर्ने हुँदा हामीले अहिले यही निर्णय गरेका छौँ र यहाँहरूलाई जानकारी छँदैछ। यहाँहरूले त्यसको पर्याप्त मात्रामा सुसूचित गर्नको लागि प्रसार पनि गर्नुभएको छ, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। हाम्रो पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालजीले हिजो नै यदि केपी शर्मा ओलीजीलाई पार्टीगत दृष्टिकोणबाट उहाँलाई विश्वासको मत दिनुपर्ने आन्तरिक पहिलो कुरा हो भने उहाँले नौ राष्ट्रिय महाधिवेशनको निर्णय, त्यसबाट निर्वाचित केन्द्रीय कमिटी र त्यसको पूर्ण संरचनालाई स्वीकार गर्नुको साथसाथै उहाँले फागुन 28 गतेको जुन पार्टी विधान विपरीत र स्वेच्छाचारी उहाँको जुन निर्णय छ त्यो खारेज हुनुपर्छ। पार्टी विधिसम्मत ढङ्गले चलाउने कुरामा उहाँ तयार हुनुपर्छ भनेर उहाँले हिजो नै व्यक्तिगत रूपमा हामी सबैको तर्फबाट प्रधानमन्त्री तथा पार्टी अध्यक्ष रहनुभएका नौ राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको अध्यक्ष रहनुभएका केपी शर्मा ओलीजीलाई पत्र पठाउनु भएको थियो। तर उल्टै केपी शर्मा ओलीजीले हिजो बडा तुम्ब, अहङ्कार र गर्जिनेवार शब्दहरूको एउटा गुत्थीको रूपमा उहाँले वक्तव्य जारी गर्नुभयो। यसबाट उहाँ यो देशलाई राजनीतिक स्थायित्व, पार्टीलाई राजनीतिक स्थिरतातर्फ लैजाने भन्दा पार्टीहरूलाई विभाजित गर्ने, देशमा लथालिङ्ग भताभङ्ग गर्ने यतातर्फ नै उहाँ उद्धत हुनुभएको देखिएको हुनाले उहाँलाई विश्वासको मत दिन नसकिने निष्कर्षका साथ हामीले यो निर्णय गरेका हौँ र यसमा पनि हामी पछि हटेका छैनौँ। त्यो के छ भने उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेको नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई उहाँले भङ्ग गरेको कुरा गरेर आफैलाई कथित राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको अध्यक्ष गरेर अवैध घोषित गर्नुभएको हुनाले त्यो हाम्रो नौ राष्ट्रिय महाधिवेशन निर्वाचित केन्द्रीय कमिटीको वैध अध्यक्ष नरहेको व्यक्तिले हामीलाई निर्देशन जारी गर्ने अधिकार राख्नुहुन्न। उहाँको कुनै पनि निर्देशन हाम्रो लागि मान्य छैन। यदि उहाँले आफ्नो निर्देशन मान्य होस् भनेर चाहनुहुन्छ भने सबभन्दा पहिले उहाँले सर्वोच्च अदालतको फैसला बमोजिम पार्टीको केन्द्रीय कमिटीको नौ महाधिवेशन निर्वाचित जुन छ त्यसको बैठक बोलाउनुपर्छ। त्यो बैठकले गरेर निर्णय र उहाँ वैध अध्यक्ष भएपछि मात्रै उहाँले दिएका निर्देशनको वैधता हुन्छ। त्यसैले उहाँले जुन हामी अङ्ग्रेजी भाषामा व्हिप भन्छौँ, नेपाली भाषा प्रयोग गरौँ, निर्देशन हो, त्यो निर्देशन उहाँको वैध छैन। त्यो उहाँको अवैध निर्देशनलाई हामीले मान्नुपर्ने कुनै आवश्यकता छैन। प्रधानमन्त्रीले विश्वासको मत लिन्छु भनेर हप्तौं अघि भनेको विषय त्यही दिन पुगेर माधव नेपाल समूहले संसदमा उपस्थिति जनाएर मत पनि जाहेर गरेन। यसको नतिजा के भयो सबैले जानेकै बुझेकै कुरा छ। तर संसदको रोस्ट्रममा उभिएर प्रधानमन्त्रीले कहिले फकाउने, कहिले प्रहार गर्ने, कहिले सम्झाए जस्तो, कहिले बुझाए जस्तो, एक कदम पछि हटे जस्तो यस्तो खालको व्यवहार देखाएका थिए। त्यहाँ पुगेर उनले कहिले तपाईहरूले तीखो टिप्पणी गर्नुभयो होला, मैले पनि भने होला, सँगै गर्दा यस्तो हुँदो रहेछ भनेर उनले सम्झाउने कोसिस पनि गरेका थिए। पुष्पकमल दाहाल प्रचण्डतिर हेरेर मुसुक्क हाँसेका पनि थिए। भाषण गरेर फर्केर आइसकेपछि नेताहरूसँग एउटा हार्दिकता देखाउने कोसिस पनि गरेका थिए। तर उनले फेरि पनि विश्वासको मत म प्राप्त गर्दछु भनेर विश्वास व्यक्त गरिरहेका थिए। त्यो विश्वास व्यक्त गरिरहँदाखेरि पनि उनले केही कुरा त भने, तर केही कुरा नभनेको प्रष्टैसँग देख्न सकिन्छ। जस्तो उनले विश्वासको मत प्राप्त गरेको खण्डमा यही सरकार नै फेरि पनि 2 वर्ष जान्छ भन्ने कुरा त प्रकट गरे। तर यदि
यो सरकारले विश्वासको मत प्राप्त गरेन भनेदेखि के हुन्छ त्यो कुरा उनले भनेनन्। त्यो कुरा भन्नको लागि अरूले पुश गरे तर प्रधानमन्त्रीले यो कुरा व्यक्त गरेनन्। उनले नभनेको यो कुरा तर व्यक्त गर्न खोजेको कुरा कयौं पटक हात उठाएर पनि व्यक्त गरेनन् र सरकारले गरेका राम्रा कामहरूको उनले प्रशंसा गर्न भुलेनन्। पार्टीभित्र असहयोग भएको कुरा त्यसलाई फेरि पनि बाहिर ल्याउनको लागि पनि उनले भुलेनन् र असहयोग पहिलो दिनदेखि अहिलेसम्म जारी रहेको कुरा पनि उनले फेहरिस्तकै रूपमा प्रस्तुत गरिरहे। हुन भन्ने पक्षमा त कसरी रेगा लाउन कसरी सही गर्न सक्नुहुन्छ सभामुख महोदय? कसरी सक्नुहुन्छ? बाहिरबाट आउँदासम्म अलिक दिन भेटमा आउँदा ओर्दा अलिअलि फोन पनि गर्दैन, प्रधानमन्त्रीले भन्ने रिस पनि अलिक थियो कि असन्तुष्टि पनि थियो कि त्यो पनि अब छोडिदिनुहोस् प्लिज। म काममै लागेर नभ्याएको मेरो कसैप्रति कुनै आग्रह पूर्वाग्रह छैन। यस सदनले मलाई निर्वाचित गरेको, यस सदनको बलले 3 वर्षभन्दा बढी सभामुख महोदय म प्रधानमन्त्रीको हैसियतमा यस्तो रोस्टममा उभिएको छु। यही सदनको बलले फेरि पनि रहन्छु भन्ने मलाई विश्वास छ, किनभने सदनको विवेकमाथि म पूर्ण रूपमा भरोसा गर्छु। सभामुख महोदय, मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। हामीले मानव अधिकारको क्षेत्रमा होस्, वातावरणको क्षेत्रमा होस्, अरू क्षेत्रमा होस्, अनेक क्षेत्रमा असाधारण काम गरेका छौं। हामीले सगरमाथा संवाद राखेका थियौं, कोभिडको कारणले हुन सकेन, अब आउँदो अक्टोबरतिर राख्ने भन्ने विचार गरेका छौं। र मलाई विश्वास छ कोभिड हामी छिटै नै नियन्त्रण गर्न सक्छौं। कोभिडलाई पराजित गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा कोभिड सर्न नदिनु हो। कोभिड सर्न नदिएपछि कोभिड पराजित गर्न सकिन्छ। त्यसका लागि मास्क लगाऊं, सामाजिक दूरी कायम राखौं, सेनिटाइजरको प्रयोग गरौं, हात धौं, स्वास्थ्य मापदण्डहरू बराबर प्रचार भएका छन्। यो हामी सबैका लागि हो। ओहदा जेसुकै होस्, कोरोनाले ओहदा चिन्दैन, सोशल स्ट्याटस चिन्दैन। त्यसकारण केही पनि नचिन्ने भएको हुनाले हरेकले कोरोनालाई पराजित गर्न हरेकको योगदान आवश्यक छ। हरेकको योगदान, हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस सदन मार्फत म आग्रह गर्न चाहन्छु, कोभिड-19 विरुद्धको यस अभियानमा हामी फेरि पनि लागौं। सरकार जसको बन्ला जस्तो बन्ला बेग्लै कुरा हो। यसो भनेपछि कतिपय साथीहरूलाई फेरि कसको बन्ला कस्तो बन्ला भन्दा मैले यो सैद्धान्तिक रूपमा भनेको, यस सदनले अर्को म छँदै अर्कोलाई बनाउँछ प्रधानमन्त्री भन्ने म कसरी चिताउँछु र? यस्तो काम मैले अहिले भनेका यति काम गरेको ठाउँमा। त्यसैथ सभामुख महोदय, म यस गरिमामय सदनको आज पनि बाहिरका हल्लाखल्लाहरू बेग्लै हुन्। सभामुख महोदय, विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरियो। पुनर्स्थापना भएपछि प्रधानमन्त्री बाहिर भनियो प्रधानमन्त्री भएन भनेर। अब मन नपरेकाले विपक्षले बाहिर भन्नु एउटा कुरा हो, तर अविश्वास त माथि कसैले गरेन सभामुख महोदय, कसैले गरेन।
पुनर्स्थापना भइसकेपछि यत्रो समय मैले कहिले कहिले राजनीतिमा यस्तो अलिकति अब सँगै भएपछि एउटै देशमा काम गरेपछि यताउता कहिले कहिले अलिअलि भनाभन पनि हुँदो रहेछ। अब कोही साथीहरूले के भन्ने, कोही साथीहरूले के भन्ने भएपछि मैले पनि अलिअलि केही भने होला। पार्टी अलग भइसक्दाखेरि पनि, विश्वास छैन भन्दाखेरि पनि समर्थन फिर्ता त लिनु भएन। कति सुदृढ समर्थन रहेछ भन्ने कुरा सभामुख महोदय, मैले आफैले अब म विश्वासको मत लिन्छु भनेर नभनेसम्म त समर्थन त फिर्ता लिनु भएन। दुईटै नै भएको छ, भर्खर समर्थन फिर्ता भएको, केही बिग्रिएको छैन। आज दुई भइगयो फेरि। त्यसकारण मेरो सबै दलका सबै मान्यजीहरूसँग आग्रह छ, यदि कुनै दलले नदिने भन्ने निर्णय गरेर आउनु भएको छ भने पनि नेताले यी दिनु भनिदिएपछि पछि गएर सच्याउन सांसदहरू खुसी हुनुहुनेछ। यसर्थ सभामुख महोदय, म संविधानको धारा 100 को उपधारा 1 बमोजिम यस गरिमामय संसदको विश्वासको मत माग्न चाहन्छु र ममाथि यस सदनको विश्वास छ भन्ने कुराको पुष्टि आज यस सदनले गरोस् भन्ने चाहन्छु। त्यसै कारण प्रतिनिधि सभा नियमावली 2075 को नियम 52 को उपनियम 2 बमोजिम ममाथि यस प्रतिनिधि सभाको पूर्ण विश्वास छ भन्ने कुरा पुष्टि होस् भनेर म सम्मानित सदन समक्ष विधिवत प्रस्ताव राख्न चाहन्छु। प्रधानमन्त्रीले असह्य गएको कुरा गरिरहे, तर उनले नाम किटेर, नाम तोकेर न दल न नेता कसैलाई पनि टिप्पणी गरेनन्। सुरुवाती सम्बोधनमा प्रधानमन्त्री संयमित देखिन्थे, शान्त पनि देखिन्थे। उनलाई मुखमा लगाइरहेको मास्कले केही अप्ठ्यारो पारेको देखिन्थ्यो, जसले गर्दा उनले मास्क बदले, अलिकति भाषण पनि बदले, उनले अलिकति शब्द चयनमा पनि उनी संयमित देखिएका थिए। स्वयं माओवादीलाई पनि हिजो समर्थन गरेको दृढ देखिएको पछिसम्म पनि अहिले पनि समर्थन गर्दा के बिग्रन्छ भनेर उनले अलिकति व्यङ्ग्य मिश्रित टिप्पणी पनि गरे। तर जे हुनु थियो त्यो त भइगयो। मूल कुरा प्रमुख प्रतिपक्षसँग थियो। प्रमुख प्रतिपक्षले कडा प्रश्नहरूको एउटा तीखो प्रहारहरू राख्न पछि परेन। लिखित भाषण गर्नको लागि विपक्षी दलका नेता शेरबहादुर देउवा रोस्टरमा उभिएका थिए। उनले लिखित भाषण गरे र प्रहार उनले कोभिड-19 सरकारले प्रभावकारी उपस्थिति जनाउन नसकेकोबाट प्रारम्भ गरे र यो राजनीतिक अव्यवस्था, राजनीतिक प्रणालीमाथि अविश्वास जगाउने काम, संविधानमाथि प्रहार गर्ने काम, यी सबै कुरामा प्रधानमन्त्री उद्यत रहेको कुरा शेरबहादुर देउवाले पटक पटक उठाए र यसको मूल दोषी प्रधानमन्त्री केपी ओली हो भन्ने उनको मूल ठहर रहेको थियो। के देश नेपाली जनताको हितका लागि केन्द्रित छ कि आज सरकार सञ्चालनको जिम्मा लिएकाहरूबाट संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सुरक्षित छ? वर्तमानमा उठेका यो प्रश्नबाट हामी भाग्न सक्दैनौँ। इतिहासले पनि भोलि प्रश्नको जवाब खोजिरहेको छ।
संविधान निर्णय भइसकेपछि को पहिलो संसदीय निर्वाचनमा तत्काल नेकपा एमाले र नेकपा माओवादीको गठबन्धनले झन्डै 2/3 मत प्राप्त गरेर यो सरकार गठन भएको हो। आज 3 वर्ष माननीय प्रधानमन्त्री विश्वास प्रतिसभा विश्वास मत लिएर आउनु परेको छ। यसको लागि को जिम्मेदार छ? यो परिस्थितिको लागि स्वयं प्रधानमन्त्री जिम्मेदार छन् हुनुहुन्छ। हाम्रो संविधानले प्रधानमन्त्रीलाई कार्यकारी प्रमुखको हैसियतले सम्पूर्ण अधिकार दिएको छ। देश र जनताको हितमा काम गर्न उहाँलाई कसले कहिले कहाँ रोक्यो? हामीले प्रतिपक्षीहरूको हमेशा रचनात्मक र सहयोगी भूमिका निभा गर्यौं। त्यसलाई हामी आलोचित पनि भयौं। आफू कार्यकारी प्रमुख प्रधानमन्त्री अरूमाथि दोष थोपर्ने, अरूमाथि दोष र गुनासो थोपारेर जिम्मेदारीबाट प्रधानमन्त्री भाग्न पाउनुहुन्छ। यो सरकार बसेपछि विगत 3 वर्षको मूल्याङ्कन गर्दा माननीय केपी शर्मा ओलीजीको सरकार पूर्ण रूपले असफल भएको छ। माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने माननीय दुनियाँबाट भाग्न सक्छ, आफूबाट भाग्न सक्दैन। एक पटक छातीमा हालेर हाल्दाखेरि भन्नुहोस्, आफैलाई सुन्नुहोस्, यो अवस्था तपाईँले सिर्जना गर्नुभएको अङ्ग्रेजी दण्ड राजनीतिक व्यवस्था कुशासन र भ्रष्टाचारको कारण होइन। माननीय सभामुखज्यू, हामी अहिले संसदमा छलफल गरिरहेको अवस्थामा बाहिर नेपाली दिदीबहिनी दाजुभाइहरू कोभिड-19 महामारीमा परि घरमा, बाटोमा, एम्बुलेन्समा, अस्पतालमा अक्सिजन नपाएर छटपटेर मरिरहेको दयनीय अवस्था छ। अस्पतालमा बेड, आइसियु, भेन्टिलेटर नपाएर नागरिकहरूले ध्यान गुमाउनु परिरहेको छ। कोरोनाको महामारी प्रारम्भ भएको 1 वर्षभन्दा बढी समय भइसक्यो। सरकारले निरन्तर रोकथामको कुनै व्यवस्था गरेको छैन। हाम्रो पार्टीले कोभिड-19 को प्रकोप प्रारम्भ हुँदा सरकारलाई सहयोग गर्ने प्रतिबद्धताका साथै समन्वय निर्माण र रोकथामको उपाय अपनाउन पटक पटक ध्यान आकर्षण गराउँदा पनि सरकार सचेत र गम्भीर देखिएन। विज्ञानले कोभिड-19 को पटक पटक लहराउन सक्ने जुनसुकै बेला जोखिम बढ्न सक्ने भनी दिएको चेतावनीलाई सरकारले सुनेर समयमा कोभिड-19 विरुद्धको खोपको व्यवस्था गरेन, जुन कुरा समय अगाडि नै गर्नु पर्थ्यो। फलस्वरूप अहिले नेपाल विश्वमा कोभिड-19 को उच्च जोखिममा रहेको देशहरूको गणनामा राखिएको छ। यस्तो अवस्थामा यो सरकार पूर्ण रूपमा जिम्मेदार छ कि छैन? केन्द्रमा सरकारले काम गर्नुपर्ने काम नगरेको, सामदारी अपनाएका कारण भयावह अवस्था सिर्जना भएको छ। 2 हप्ता अगाडि संक्रमितको संख्या निकै बढ्न थालेको अवस्थामा प्रधानमन्त्रीले ठुलो काम गर्न साथ तयार हुनु बाँकी नै रहेको धारावाहिक दुर्नीति गर्न जानुभयो। यो गैर जिम्मेदारीको नमुना हो। संसदमा प्रधानमन्त्रीमाथि तीखो प्रहार विपक्षी दलको नेताबाट प्रारम्भ भएको थियो। विपक्षी दलको नेताले प्रधानमन्त्रीलाई प्रहार मात्रै गरेनन्, अब
76(2) अनुसार मिलिजुली सरकार निर्माण गर्ने वातावरण निर्माण गर्नुपर्छ भनेर सम्बोधनको अन्त्यमा उनले प्रस्ताव पनि राखे। यो प्रस्तावमा पछि पुष्पकमल दाहाल प्रचण्डले समर्थन जनाए। बाँकी के हुन्छ त्यो कुरा त खुल्दै जाला, राजनीतिक दलहरूका दाउपेचहरू पनि के हुनेछन् देखिँदै जाला। तर उनले प्रस्ताव चाहिँ यो सरकार त यस्तै भइगयो, अब मिलिजुली सरकार भनेर आफ्नो रणनीति, आफ्नो योजना, आफ्नो तयारी त्यो पनि खुलस्त पारिदिए। के मिलिजुली सरकारको सम्भावना छ त? अनि यो संसद जहाँ प्रधानमन्त्रीलाई असहयोग भयो, त्यो संसदमा असहयोग भइसकेपछि अर्को सरकार निर्माण गर्नको लागि यी दलहरूले, यी नेताहरूले कस्तो भूमिका खेल्नेछन् त? हामी यी कुरा लिएर एकछिन पछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युज छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। विशेष समय मागेर प्रधानमन्त्रीले विश्वासको मत लिए। विश्वासको मत उनले प्राप्त गरेनन्, तर उनले विश्वासको मत प्राप्त नगरे पनि कडा प्रहारहरूको सामना चाहिँ गर्नु परिरह्यो। सबैभन्दा कडा प्रहार पुष्पकमल दाहाल प्रचण्डले गरे। केही प्रहार व्यक्तिगत जस्ता देखिन्थे, केही प्रहार राजनीतिक जस्ता देखिन्थे, केही प्रहार संवैधानिक जस्तो देखिन्थे। उनले एक ठाउँमा सम्बोधनको क्रममा प्रधानमन्त्रीजी कतै अहिले प्रधानमन्त्री भन्दा बेग्लै अर्कै हुन खोजेको त होइन भनेर, राजा महाराजा तिनको अधिकार प्रयोग गर्न खोजेको त होइन भनेर सांकेतिक रूपमा उनले प्रहार पनि गरे। यति मात्रै उनले प्रहार गरेनन्, प्रधानमन्त्री केपी शर्मा ओलीले व्यवस्थालाई, संघीयतालाई, यो अहिलेको उपलब्धिलाई निमिट्यान्न पार्न खोजेको कडा आरोप पनि लगाए। आरोपकै कुरा गर्ने हो भने थुप्रै थियो जहाँ पुष्पकमल दाहाल प्रचण्डले निष्फिक्री भएर, बेफिक्री भएर प्रधानमन्त्रीमाथि लगाएका छन्। उनी स्वयंले पनि यो मेरो आरोप हो भनेर पटक पटक एउटा, दुईटा, तीनटा आरोप लगाएका छन्। आरोपै आरोप माथि उनलाई उभ्याइदिएका छन्। जवाब त प्रधानमन्त्रीले कनीकुथी दिएका छन्, तर रक्षात्मक भएका प्रधानमन्त्रीलाई पुष्पकमल दाहाल प्रचण्डले प्रचण्ड प्रहार गरेका थिए र उनका प्रहारहरू कस्ता थिए त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्रीजीले विश्वासको मतको निम्ति आग्रह गर्नुभएको छ सदनको अगाडि। अघि यहाँ प्रस्तुत पनि भयो। मलाई लाग्छ प्रधानमन्त्रीजीलाई राम्रोसँग थाहा छ कि यो सदनले उहाँलाई विश्वासको मत दिँदैन। यो कुरा मलाई विश्वास छ प्रधानमन्त्रीजीले राम्रोसँग बुझ्नु भएको छ। बुझ्दा बुझ्दै पनि भएको छ। यो उहाँको एउटा लोकतान्त्रिक अधिकार भित्रकै कुरा भएको मन्त्रीजीको अपिललाई त म एउटा लोकतान्त्रिक अधिकारको निम्ति सम्मान नै गर्न चाहन्छु। तर तपाईको नेतृत्वमा सरकार गठन भएदेखि गतिविधिहरूको समुच्चय हेर्दाखेरि विश्वासको मत प्राप्त गर्ने कुनै स्थिति छैन र मैले हाम्रो दलको तर्फबाट, आफ्नो पार्टीको तर्फबाट बरु सम्माननीय प्रधानमन्त्रीजीलाई मैले जस्तो कि संसद पुनर्स्थापना भएकै दिन बडो गम्भीरताको साथ भनेको थिए, तपाईले एकताको आधारमा राजीनामा दिएर नयाँ सरकारको गठनको बाटो प्रशस्त गर्नु सबभन्दा उपयुक्त हुन्छ भन्ने सुझाव मैले राखेको थिएँ। म आज यो सम्मानित सदन अगाडि पनि सम्माननीय प्रधानमन्त्रीजीलाई मैले हिजो बहस गर्दा भनेको थिएँ, एनफ इज एनफ। तपाईले अहिले पनि
राजीनामा दिएर नयाँ सरकार गठनको निम्ति बाटो प्रशस्त गरिदिनु नै लोकतान्त्रिक मूल्य मान्यता संविधानको मर्म भावना अनुकूल हुन्छ भनेर म तपाईलाई सुझाव राख्न चाहन्छु। म आज संविधान बनाउने बेलाको स्थितिबारे थोरै यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, हामीले विगत धेरै वर्षको संसदीय अभ्यासमा देखिएका विसंगतिहरू, विकृतिहरू र समस्याहरू, अराजकता र थुप्रै चीजहरूलाई विचार गरेर नै संविधानमा हामीले कम्तीमा एउटा सरकार गठन भइसकेपछि त्यसले निश्चित अवधि निर्वाध रूपमा काम गर्ने अवस्था बनोस् भनेर व्यवस्था गर्यौं। सकेसम्म एउटा सरकार निर्वाचित भएर गठन भइसकेपछि त्यसले 5 वर्ष काम गर्ने वातावरण बनोस् भनेर नै संविधानको 76 1 2 3 4 5 भनेर जे प्रावधानहरू संविधानमा राखियो त्यो संविधान बनाउने बेलाको हामी सबैको चिन्ता, चासो र तत्परता केमा थियो भने इतिहासका विसंगतिहरूको पुनरावृत्ति हुन नपाओस्, अबको नेपाल एउटा स्थायित्वतिर जाओस्, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नयाँ संविधान अनुसारको नेपाल विकास र समृद्धिको नयाँ युगतिर निर्वाध रूपले जाने वातावरण बनोस् भनेर नै त्यो कुरा राखिएको थियो। आज म सरकारलाई विश्वासको मत नदिने पक्षमा अथवा विश्वासको मतको विपक्षमा बोल्दै गर्दा मैले संविधान निर्माणको त्यति बेलाको हामी सबैको चासोप्रति एकचोटि सबैको ध्यान आकर्षित गर्न आवश्यक सम्झे। म आज साँच्चै त्यति खुसी छैन। म यो मञ्चबाट बोल्दै गर्दा हामीले के सोचेर संविधान बनायौं, स्थायित्वको परिकल्पना गर्यौं र अहिले 3 वर्ष बित्दा नबित्दै हामी फेरि विश्वासको मत, अविश्वासको प्रस्ताव, अराजकता इत्यादि को एउटा दुष्चक्रतिर फेरि नेपाल फस्न खोजेको जो अवस्था देखिएको छ, म साँच्चै नै चिन्तित छु। म यसकारण पनि कि नेपालमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले, संविधान सभाको प्रबल चाहिँ पक्षधर हुनुको नाताले, संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने प्रक्रियाको एउटा नेताको हैसियतले मैले संविधान बनाउने बेलामा तपाईं हामीले नै अहिलेका नेताहरूको यही टिमले नै हो, हामीले विगतका गलत परम्पराहरू दोहोरिन दिन हुँदैन, विसंगतिहरू दोहोरिन दिन हुँदैन भनेर हामीले त्यो प्रावधान राखेको हो। आज हामी फेरि उही परिस्थितिको सामना, फेरि विश्वासको मत, फेरि अविश्वास प्रस्ताव, फेरि जोड घटाउ, फेरि चाहिँ मान्छेहरूको चाहिँ झन्डै किनबेचकै अवस्था जो देखिन थालेको छ, म गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। प्रहार केवल प्रचण्डले मात्रै गरेनन्। प्रचण्डपछि बोल्ने वक्ताहरूको पनि उत्तिकै कडा प्रहार रहेको थियो। थोरै नरम महन्त ठाकुर थिए। उनले प्रधानमन्त्री केपी ओलीमाथि थोरै सद्भाव राखेको देखियो, तर उनले सरकारलाई हामी समर्थन पनि गर्दैनौँ, विरोध पनि गर्दैनौँ, तटस्थ बस्छौँ भन्छन्। उनले त्यसरी तटस्थ बस्ने कुरा बताएको लगत्तै बोलेका उपेन्द्र यादवले सरकारको विरोध गरे र कडा विरोध यो स्तरको गरे कि उनले पुष्पकमल दाहाल प्रचण्डको लय, शब्द र शैली टक्क समाएको देखिन्थ्यो। संसदभित्रको यो तरिका, संसदभित्रको यो समीकरण हेर्दै जाँदाखेरि समर्थन गर्ने भन्दा विरोध गर्नेहरूको ठूलो जमात संख्या त्यहाँनिर रहेको थियो। विरोध गर्दा उपेन्द्र यादवले सरकारसँग गरिएको सहमतिलाई
त्यत्तिकै अल्झाएर कुनै कुनामा राखिएको कुरादेखि लिएर राजनीतिक प्रणालीलाई खास गरी संघीयतालाई मास्न खोजेको कुरा कडा आरोपको रूपमा प्रधानमन्त्रीलाई लगाइरहेका थिए। सँगै उनले बताइरहेका थिए कि बालुवाटारबाट सयौंको संख्यामा लावा लस्कर सहित भएको रामको मन्दिर भरतपुरमा किन स्थापित गरियो, यसको पछाडिको अभिष्ट के हो भनेर पनि उनले कडा प्रहार गरेका थिए र यसमाथि गम्भीर चासो पनि प्रकट गरिरहेका थिए। अहिले कोरोना भाइरसको संक्रमणबाट जो मानिसहरू छटपटाइरहेका छन् सरकारको अव्यवस्थाले हो भन्ने उनको गम्भीर आरोप रहेको थियो। यो प्रस्तावको पक्षमा पनि छैन, त्यस्तै यो प्रस्तावको विपक्षमा पनि म छैन, किनकि हामीहरू आफूलाई पनि राजनीतिक दृष्टिले लोकतन्त्र आइसकेपछि पनि पीडित अवस्थामा छौं। हाम्रा साथीहरू जेलमा छन्, हाम्रा सांसद जेलमा छन्। रेशम चौधरीलाई त हामी यहाँ हेर्न चाहन्छौँ, तर उहाँ त जेलमा हुनुहुन्छ। त्यस्तै प्रदेशका मन्त्रीहरू पनि, हाम्रा मन्त्रीहरू पनि तारिखमा छन्। हाम्रा धेरै मेयरहरू तारिखमा बसेका छन् र सैकड़ौं कार्यकर्ताहरू अझै पनि मुद्दा, विभिन्न किसिमका मुद्दाहरू खेपिरहेका छन्। किन? यो संविधानले गर्दा। अहिलेको जुन अवस्था हामी हेर्छौं त्यो संविधानको त्रुटिले गर्दा नै हो। यदि हामी जुन आन्दोलन गरेका थियौं, लोकतान्त्रिक मधेसी मोर्चाले जुन आन्दोलन गरेको थियो संविधानमा संशोधनको लागि, यदि त्यसबेला हाम्रो कुरा सुनिएको भए त सायद आज जुन स्थिति छ संविधान प्रति र संविधानले गर्दा त्यो आउनु थिएन। हुन त प्रधानमन्त्रीलाई मजबुत बनाउनको, मैले सुने यहाँ प्रधानमन्त्रीजीलाई मजबुत बनाउनको लागि सरकार चाहिँ पूरा समय काम गरोस् भन्नको लागि संविधान बनाइयो, 76 धारा बनाइयो। तर त्यो धाराले त अहिले के देखाइरहेको छ कि संविधान, प्रधानमन्त्री त त्यो धाराले त मजबुत बनाएको छैन, त्यो धारालाई त प्रधानमन्त्रीलाई कमजोर बनाइदिएको छ। यदि 2 वर्षभित्रै प्रधानमन्त्रीजी कुनै अल्पमतमा पर्नुहुन्छ भने के अवस्था होला? त्यस्तो अवस्थामा 2 वर्षसम्म त अविश्वासको प्रस्ताव पनि ल्याउन सक्दैन उनको विरुद्धमा। तर यदि अल्पमतमा पर्यो भने के बजेट बनाउन सकिन्छ त? कसरी देश चल्छ त? त्यस्तो त्यस्तो गम्भीर त्रुटिहरू यो संविधानमा देखा परिरहेको छ र हामीले संविधान संशोधनको माग अहिले पनि गरिराखेका छौं। हामी हाम्रो जुन मुद्दाहरू छ, म प्रधानमन्त्री प्रति आभार पनि प्रकट गर्छु, धन्यवाद दिन पनि चाहन्छु र सरकारलाई पनि र अन्य नेपाली कांग्रेसका नेता शेरबहादुरजी, अध्यक्ष शेरबहादुरजी तथा प्रचण्डजीलाई पनि म धन्यवाद दिन चाहन्छु कि उहाँहरू हाम्रो मुद्दालाई मान्नुहुन्छ, हाम्रो पीडालाई सुन्नुहुन्छ, तर उपचार चाहिँ भइरहेको छैन। म प्रधानमन्त्री प्रति किन आभार प्रकट गर्छु कि उहाँले हाम्रो कुरा सुन्नुभयो र त्यसतर्फ कार्य गर्ने पनि अगाडि बढ्नु भएको छ। हाम्रा करिब 120 जना जति साथीहरू चाहिँ मुद्दाबाट मुक्त भएका छन् अहिले, तर अझै पनि हाम्रा साथीहरू, नेताहरू जेलमा नै छन्, कैदका सजाय भोगिरहेछन्, तारिखमा छन् र लुकीछिपी बस्ने अवस्था अहिले पनि छँदैछ र त्यसको पनि निराकरण होस् भन्ने चाहिँ हामी चाहन्छौँ, हाम्रो दल चाहन्छौँ। त्यसैले यो अवस्थामा चाहिँ हामी कसैलाई मत दिने अवस्थामा छैनौँ। पक्षमा चाहिँ विपक्षमा चाहिँ
हामी तटस्थ रहन चाहन्छौँ, किनकि अहिले पनि हामी विभेदबाट पीडित छौँ, भेदभावबाट पीडित छौँ। जातीय आधारमा, क्षेत्रीय आधारमा यो लोकतन्त्र आइसकेपछि पनि जति पनि हामीले प्रयास गरे पनि त्यो मेटिएको छैन र लोकतन्त्रको जुन स्वतन्त्र वातावरण छ त्यो सबैले उपयोग गर्न पाओस्, सबैको लागि होस्, कोही पनि जेलमा नरहोस्। मात्र एउटा अधिकारको लागि आन्दोलन गर्दाखेरि क्रिमिनललाई सजाय होस्, जो अपराध गर्छ तर राजनीतिक कारणले जुन आन्दोलनहरू भएको छ त्यसले गर्दा चाहिँ यो सजाय भोग्न नपरोस्, यो अवस्था कहिले पनि नआओस्। किनकि हामी सबैले लोकतन्त्रको लागि मिलेर नै सङ्घर्ष गरेको हो र त्यसबेला पनि हामीले गोली नै खानु परेको थियो, त्यसबेला पनि जेलमा बसेको परेको थियो। तर यदि लोकतन्त्र पछि पनि यही अवस्था रहन्छ भने तब त त्यो के भन्ने, त्यसलाई लोकतन्त्र भन्ने कि नभन्ने, कि भेदभाव भन्ने, विभेद भन्ने, के भन्ने? कहाँ हर जग्गा त एउटै किसिमको चेहरा, एउटै किसिमको चाहिँ मानिसहरू देखिन्छ। जबकि हामी बडो गर्वले भन्छौँ कि हाम्रो समाज चाहिँ डाइभर्स समाज छ, हाम्रो डाइभर्स संस्कृति छ, हरेक चिजमा हामी विभिन्नता तर एक साथ बसिराखेका छौँ हामी र तर एक साथ बस्दा पनि समानता छैन। महिला पुरुषमा चाहिँ विषमता छ, अधिकारको लागि सङ्घर्ष, उहाँहरूको पनि सङ्घर्ष छ। त्यस्तै जातिको आधारमा, दलितको आधारमा पनि अहिलेसम्म चाहिँ समाजका जो आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले पछाडि परेको छ। यसरी आरोपहरू प्रधानमन्त्रीमाथि थुप्रै लागेका छन्। कोभिडको व्यवस्थापन सही ढङ्गबाट हुन नसकेको भनेर सरकारको आलोचना भएको कुरालाई प्रधानमन्त्रीले कति स्वीकार्ने, कति अस्वीकार गर्ने, हाम्रो जस्तो देशले यसको व्यवस्थापन कति गर्न सक्छ, कति गर्न सक्दैन थियो भनेर यसमा तथ्यमा टेकेर बहसहरू फेरि पनि हुन सक्छन् होला। तर अहिले जति मानिसहरू सङ्क्रमित भएका छन्, जति मानिसहरूले मृत्युवरण गर्न परिरहेको छ, त्यसमा राजनीतिक दलहरूले गरिरहेको आमसभा, जुलुस, धरना, र्याली यी कम कारक छैनन्, यी महत्त्वपूर्ण कारक हुन् र राजनीतिक पार्टीहरूले कोरोना भाइरसको सङ्क्रमण फैलदै जाँदा यस्तो प्रकारको जुलुसहरू, सभाहरू नगरौँ भनेर भनेको सुनिएको थिएन। त्यस कारणले पनि उनीहरू स्वयं पनि प्रश्नको कठकडामा रहेका छन्। मूल कुरा राजनीतिक प्रश्न छ। यो राजनीतिक प्रश्नको अब निकास चाहिँ के त? जब शेरबहादुर देउवाले 76-2 को सरकार निर्माण हुन सक्दछ भनेर प्रस्ताव गरे, पुष्पकमल दाहाल प्रचण्डले यो प्रस्ताव ठिकै हो भनेर समर्थन गरेका छन्। त्यसो हो भनेदेखि नेपाली कांग्रेस र माओवादी मिलेर त मिलिजुली सरकार बन्न सक्दैन। जसपाले के भूमिका खेल्दछ? फेरि पनि अनिर्णित चाहिँ जसपा बनेको छ। महत्त्वपूर्ण पक्ष चाहिँ नेकपा एमालेको माधव नेपाल समूह बनेको छ। अब उसले हुइपको पनि व्यवस्था गरेर बाहिर बसेको हुनाले नेकपा एमाले फुट्यो भन्ने कि टुट्यो भन्ने कि चोइट्यो भन्ने कि अथवा अझै पनि ठाउँ छ भन्ने प्रश्नको रूपमा रहिरहेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।